राष्ट्रपति को कुरा गर्छन् जस्तो अहिले राष्ट्रपति को बारे में नेपाली कांग्रेस को कमेंट पनि छ, सबै कमेंट छ, राष्ट्रपति ले त्यति चाँडो किन सही गरे? हिजो रुकमाङ्गद कटवालको मा जाँदा रामवरण ले पनि स्वीकार गरेकै हो, हिजो शेरबहादुर देउवाले संसद विघटन गर्न जाँदाखेरि ज्ञानेन्द्रले पनि स्वीकार गरेकै हो, र गिरिजा प्रसाद कोइरालाले लाँदाखेरि पनि स्वीकार गरेकै हो, र मनमोहन जीले प्रतिनिधि सभा विघटनमा जाँदाखेरि पनि राजा वीरेन्द्रले गरेकै हो। जब त्यो संस्थालाई हामी शिरोमणि र संवैधानिक मान्छौँ, त्यसले त्यो बाहेक अर्को गर्नै सक्दैन, कार्यकारीले गरेको कुरा उसले स्वीकार गर्नुपर्छ। त्यसकारण म राष्ट्रपतिको बारेमा बोल्दै बोल्दैन। रबर स्ट्याम्पको रूपमा ग्रहण गरिएको छ, अनि रबर स्ट्याम्प पनि नभनौँ, उसको पदै त्यो उसलाई एउटा चाहिँ के भन्दाखेरि अस्वीकार गर्ने अधिकार गरेर राखिएको छ, अनि उसले त गर्नै त्यही हो, उसले गर्नै त्यही हो। अब प्रश्न त्यस अर्थमा के हो भन्दाखेरि, जो लगे राष्ट्रपतिलाई यस सवालमा विवादमा तानिनु हुँदैन, उहाँको राजनीतिभित्र नियत के थियो, यो के थियो, उहाँले जान्ने कुरा हो, तर उहाँले एज अ संस्था उहाँलाई ल्याएर विवादमा ल्याउनु हुँदैन, मेरो यो जहिले पनि मान्यता छ। त्यसलाई प्रधानमन्त्रीले पनि उहाँलाई प्रयोग गर्ने प्रयत्न गर्नु हुँदैन थियो, र विपक्षी दलले पनि उहाँलाई प्रयोग गर्ने प्रयत्न गर्नु हुँदैन, र पार्टीभित्रकै प्रतिपक्ष पार्टीभित्रै प्रधानमन्त्रीका अर्को पक्षले पनि उहाँलाई प्रयोग गर्ने प्रयत्न गर्नु हुँदैन, मेरो यो मान्यता हो। यदि यो संविधानमा निर्वाचन जाने कुरा गल्ती गरे भने त्यो गल्ती हो भने केपी ओलीको गल्ती हो, असंवैधानिक केपी ओलीको असंवैधानिकता हो, त्यो राष्ट्रपतिको होइन। यो दृष्टिकोणबाट मैले भने नि अघि म प्राध्यापक बोल्छु, म नेता बोल्दिनँ, नेता बोल्नु बेग्लै कुरा हो। अब सबैले नेता बोलोस् भन्ने चाहन्छन्, किनभने यस्तो विश्लेषण सुन्न बहुत कम मान्छेहरू इन्ट्रेस्टेड हुन्छन्, बहुत कम हुन्छन्। झोला बोक्नेहरूको समाज भरे तपाईँको कमेन्टमा हेर्न, यो चोर रहेछ भन्नेहरूको कमेन्ट ज्यादै हुन्छ आज मलाई, किनभने मैले सत्य बोल्ने त्यसैले एकलो बृहस्पति झुटा भन्ने कारण त्यहीँबाट आएको हो हाम्रो। अब यहाँनिर म यहाँ के जोड्दै थिएँ भने, तर विभाजित छ, सूत्रधारको कुरो गर्दै हुनुहुन्थ्यो सर। अर्को पनि एउटा मैले अनुरोध गरौँ, कृपया टाइम धेरै छैन, तर इतिहास नागरिकताको बिल त्यति बेलाको प्रतिनिधि सभामा आयो, त्यो नागरिकताको विधेयक भयङ्कर विवादास्पद थियो। त्यो नागरिकताको विभेदको विरुद्धमा मैले कान्तिपुरमा एउटा लेख लेखेँ, यसले राष्ट्र समाप्त हुन्छ, यसले गिरिजा प्रसाद कोइरालालाई एकदम नराम्ररी प्रहार गर्यो त्यो नागरिकताको विधेयकले त्यति बेला। त्यो विधेयक पास हुन राजा वीरेन्द्रकोमा, राजा वीरेन्द्रकोमा गइसकेपछि राजा वीरेन्द्रले त्यो विधेयकमा राय दिनको लागि सर्वोच्च अदालतलाई लेखे। अहिले पनि त्यो मसँग छ, राजाको आदेश पनि मसँग छ, मैले लेखे लेख हुन्छ, मैले लेखेका चारवटा प्याराग्राफ जस्ताका तस्तै लेखेका थिएँ, ह्रस्व दीर्घ पनि चेन्ज छैन सर। मैले त्यहाँ के भनेको थिएँ भन्दाखेरि, राजाले यो कानुनमा र संविधानमा सर्वोच्च अदालतमा यसरी फर्काउनु पर्छ भन्ने कुरो छैन, अब सङ्केत त छ राजाले पठाउन सक्ने, तर पनि यो गर्नुपर्छ, किनभने सकारात्मक कुराकानी गर्न कहिले कहिले हुन्छ। अर्जुनले सोध्छन्, यो त झुटो कुरो बोलेको भयो नि केशव, अनि कृष्णले धर्मेतर भन्ने धर्मको इतर गएर पनि धर्मको रक्षा गरिन्छ भने धर्म हुन्छ। मैले भने वैधानिकता स्थापित गर्न कार्यविधि गलत गरेर गएको छ भने पनि हुन्छ, त्यसैलाई हामी कानुनमा प्राग्मेटिजम भन्ने गर्छौँ क्या, यो प्रयोजनवादी सिद्धान्त, निष्कर्ष राम्रो निकाल्न कहिले कहिले कार्यविधि गलत पनि त्यो संस्कारलाई बदलेर पनि जानुपर्छ। यदि छोटो समय छ, मैले बाबुको श्राद्ध गर्न छ, बाबुको श्राद्धै गर्नुपर्छ भने मैले दिनभरि बिरालो बाँध्न खोज्नुहुन्न, मैले पानी तर्पण गरेर पनि श्राद्ध गर्नुपर्छ, क्वेसन त्यो एउटा उपाय मैले देखेको। मेरो कामना छ उहाँहरूलाई, राष्ट्रपतिलाई मेरो कामना छ, यदि यो देशलाई युनाइटेड राख्न तपाईँ चाहनुहुन्छ भने, एकपल्ट तपाईँ कानुनमा स्पष्ट उल्लेख नगरेको भए पनि तपाईँ राष्ट्रपति हो, एकपल्ट सबै पार्टीहरूलाई बोलाउनुहोस्, प्रचण्डजीलाई माधवजीलाई पनि बोलाउनुहोस्, देउबालाई पनि बोलाउनुहोस्, उपेन्द्र यादवलाई पनि बोलाउनुहोस्, अन्य सरकारवाला सबैलाई बोलाएर एकपल्ट तपाईँले आजसम्म त बुझ्नुभयो कि यसको संवैधानिकता त छैन, यो विघटनको संवैधानिकता त छैन, संवैधानिकता छैन भन्दाखेरि संविधानमा यसो गर्ने अधिकार चाहिँ छैन। यो कुरो अलिकति फेरि रेफरेन्स दिउँ,
त्यति बेला पार्लियामेन्टमा संविधान फाइनल फाइनल हुने बेलामा कृष्णप्रसाद सिटौलालाई संयोजक बनाएको एउटा मसौदा समिति थियो। त्यो मसौदा समितिमा मलाई पनि बोलाएको थियो, मभन्दा अगाडि काशीराजजीलाई बोलाएको थियो, त्यस दिन लगातार बोलाएको थियो। यिनै प्रश्नहरू त्यति बेला उठे। उठ्दाखेरि त्यति बेला त्यहाँ एउटा गजबको प्रश्न के उठ्यो भने, यो प्रधानमन्त्रीलाई अघिल्लो संविधानको धारा 53 जुन 53:3 प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गर्ने अधिकार छ, त्यो राख्ने कि नराख्ने भन्ने बहस त्यति बेला त्यहाँ चल्यो। त्यति बेला आम सांसदहरूले के भने भने, त्यही कारण हामी सफर गऱ्यौँ, यो प्रधानमन्त्रीले पार्लियामेन्ट खेल्न दिनुहुन्न, अहिले त यो संविधान सभाले बनाएको प्रतिनिधि सभा हो, जनताको प्रतिनिधित्व गर्ने हो, त्यस कारण यो राख्नुहुन्न भन्ने व्यापक छलफल भयो। र यो त्यति बेला प्रधानमन्त्रीले संसद विघटन गर्ने कुरा त्यति बेला संविधान सभाभित्र छलफल भएर त्यसको उद्देश्य अनुसार आएको कुरा हो। त्यही कुरालाई पछि सभामुखले पनि भन्नुभएको कुरो पत्रिकामा पनि आएको छ, अनि अहिले महान्याधिवक्ता हुने अग्निजीले पनि पछि त्यो दोहोऱ्याएको कुरा आएको छ। भनाइको मतलब त्यो सबैको एउटा साझा मान्यता के हो भन्दाखेरि, अहिले प्रधानमन्त्रीलाई संविधान सभा यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको, नचाहेरै त्यति बेला संविधानमा नदिएको हो भन्ने कुरामा कसैको पनि विवाद छैन। कोही पनि वकिलले यो अधिकार छ भनेर बोलिरहेको छैन, सबै वकिलहरूले यो अधिकार छैन भनिरहेछन्। राजनीतिज्ञहरूमा विभाजित छ र छैन भन्ने, तर वकिलहरूमा देवराम सर एउटा बडा राम्रो कुरो छ, त्यसपछि कोही पनि कानुन व्यवसायीले भनौँ न, कोही काङ्ग्रेस होला, कोही केपी ओली समर्थक होला, कोही प्रचण्ड माधव नेपाल समर्थक होला, विभिन्न छन्, तर सबैको भनाइ के भने, संविधानमा यो नभएको चाहिँ यो हो भन्ने कुरामा चाहिँ वकिलहरूको एउटा सैद्धान्तिक दृष्टिकोण देखिन्छ। त्यसैले यसपालिको यो बहस वकिल भर्सेक राजनीतिज्ञहरू पो छ त, त्यस्तो स्थिति छ। र मैले त्यस दृष्टिकोणबाट हेर्दाखेरि म राष्ट्रपतिलाई आह्वान गर्छु, एकपल्ट बोलाएर यो संविधानको फाउन्डेसनलाई कायम राख्दै एकपल्ट कस्तो खालको प्रक्रियाबाट देशलाई अगाडि लान सकिन्छ, एकता निर्माण गर्ने प्रयत्न गर्नुहोस्। फेरि त्यहाँ अर्को एउटा रेफरेन्स दिन्छु, यो बाबुराम भट्टराई को सरकार आउने बेला यो त्यति बेला बाबुराम भट्टराईले पनि त संविधान सभामा संविधान सभा भङ्ग गर्ने अधिकार थिएन। त्यति बेला चाहिँ सबैले यही बनायो, देउवाले पनि यही बनायो, केपी कमरेडले पनि यही बनायो, प्रचण्ड कमरेडले सबैले यही बनायो, यो बाबुरामलाई यो अधिकार थिएन त्यति बेला पनि बनायो। यो हुने हुने स्थितिमा रामवरण यादवले बोलाउनु भयो, बर्बाद गरे यिनीहरूले देश भन्ने कुरा गर्नुभयो। उहाँ र मैले को ढोका थुनेरै उहाँले उहाँ र मैले भने म तपाईँसँग मात्रै कुरा गर्छु, तपाईँको अरू मान्छे राखेर म बस्दिनँ भनेर भने, ललित बस्नेतजी हुनुहुन्थ्यो, ललितजी तपाईँ बाहिर बस्नुहोस् त, हामी दुईजना हामी करिब करिब 2.5-3 घन्टा कुराकानी गऱ्यौँ। मैले उहाँलाई पटक पटक के भने, तपाईँले हार्नु भएको छैन, फेरि एकपल्ट बोलाउनुहोस्, देश बर्बाद गऱ्यो तिमीहरूले भनेर फेरि भन्नुहोस् भनेपछि, त्यसको 4 दिन पछाडि रामवरण यादवले फेरि सबै पोलिटिकल पार्टीलाई बोलाउनु, फेरि कोर्स अगाडि हो क्या। र त्यस त्यही प्रक्रिया हुँदै हुँदै अन्तिममा संविधान सभा त आयो नि, संविधान सभाबाट संविधान त आयो नि, भनेपछि यिनै राजनीतिक पार्टीहरूले एकता गरेर संविधान सभा त ल्याएको हो नि। त्यस कारण आजै देश सर्वनाश भयो भन्ने कुरा होइन, तर राष्ट्रपतिले एकपल्ट बोलाएर उहाँले भने को हार्छ, को जित्छ, को ठिक बेठिक भन्ने विवादै होइन, यो विवाद के हो भन्दाखेरि, देश विभाजित भयो, राजनीति विभाजित भयो, र विभाजित जनता भएको देश कमजोर हुन्छ, र विभाजित भएको देशको जनता कमजोर भएपछि आर्थिक विकास कमजोर हुन्छ, आर्थिक विकास कमजोर भएको देशको सार्वभौम सत्ता पनि कमजोर हुन्छ। त्यसै कसले जित्ने, कसले जित्ने, हार्ने त तपाईँ रमा मात्रै भयो। एउटा बडा महत्त्वपूर्ण पञ्चायतको राजनैतिक संरचना र संविधान र राजनैतिक संस्थाको विकल्प अहिलेको व्यवस्था आयो थियो, यो विकल्पकै रूपमा आयो, तर पञ्चहरूको विकल्प यो व्यवस्थाका नेताहरू बन्न सकेनन्। मैले जहिले पनि भन्दै गरेको कुरो के हो भने, राणाहरूबाट पृथक भएर जनता हुन सिक्नुपर्नेमा अहिलेका सबै नेताहरूले राणा जस्ता हुन सिके। दौरा सुरुवाल मैले एकपल्ट ठट्टा गरेको थिएँ, तपाईँले त दौरा सुरुवाल पनि पशुपति शमशेरको दौरा सुरुवाल र पेटी विशेष हुन्थ्यो नि, त्यस्तै लाउनु भएको छ नि पशुपतिले लाउने पेटी। पशुपति शमशेरले पो जनता जस्तो हुनुपर्नेमा तपाईँ पशुपति शमशेरको जस्तो हुन झन्डै रिसाए होइन, यो सिकेँ। एक विकल्प उहाँहरू नेता विकल्प भएन नि, सिस्टम विकल्प भएकै हो। अब अर्को एउटा विकल्प त अघि मैले भने, राष्ट्रपतिले यो विकल्प खोज्न सक्नुहुन्छ, एक जो तत्काल नेपालीहरूलाई एकतामा लान सक्छ।
राष्ट्रपतिले पनि यो प्रयत्न गर्नु भएन र अदालतले पनि यो अघि मैले भनेको विवेक संवैधानिकता कुन दफा ठिक र बेठिकमा अल्झिनै होइन कि भित्रको भेलु दर्शन र नेपाली समाजको भविष्यलाई अदालतले हेरेन भने उसले पनि गल्ती गर्छ उसको विश्लेषण त्यसरी आउनु पर्यो अदालतले कसैलाई हराउने र जिताउने होइन यसको सोलुसन निकाल्न सक्नु पर्यो ठिक छ चुनावमै जान्छौ भने पनि अर्को पक्षले आहतित भएको महसुस नगर्ने निकाल्न सक्छौ त्यो खोज्न सक्नु पर्यो अब त्यो पनि भएन भने लास्ट अप्सन कति मात्रै बाँकी छ भन्दाखेरि अहिलेकै राजनैतिक पार्टीहरूमध्ये या त केपी ओली या त माधव नेपाल प्रचण्ड या त देउबा या त उपेन्द्र यादव चाहिँ अबबाट आफ्नो सिद्धान्तमा निष्ठ भएर फरक खालको राजनीतिक चरित्र र अनुशासन बनाएर उहाँहरू भनौँ न एउटा काटेको रुखबाट एउटा हाँगो जस्तो पलाएर फेरि अर्को रुख बन्न थाल्नुभयो भने लङ टर्ममा त्यसले पे गर्छ अहिले तत्काल नेपाली समाज विभाजित नै रह्यो जस्तो तर इमिडिएट क्वेसन मैले भने नि यो प्रश्न अब केपी ओलीले संविधान विघटन गरेको ठिक कि बेठिक भन्ने कुरामा रहेन अब राष्ट्रपतिज्यूले के गर्नुहुन्छ राष्ट्रिय एकता जोगाएर देशलाई अगाडि लान र अदालतले के गर्छ राष्ट्रिय एकता जोगाएर यो निकास दिन यदि अदालतले यसो गर्न सक्दैन थियो भने यो राजनीतिक मुद्दा हो भनेर बरु हेर्दैन हेर्नु राम्रो हुन्छ जजमेन्ट दिनुभन्दा अगाडि यो राजनीतिज्ञहरूले आफै निर्णय गरेर म हेर्दिनँ भन्यो भने अदालत भन्छ तर यसभित्र पसेर व्याख्या गरेर कुनै एउटा वा यो या त्यसलाई चाहिँ जस्टिफाई गर्ने प्रयत्न गर्यो भने उसले पनि डिभिजनमै गर्छ हो यो वा त्यो जस्तो निर्णय गर्छ बडा महत्त्वपूर्ण सन्देश त्यसलाई जस्टिफाई गर्न खोज्यो भने बरु यो चाहिँ राजनीति पस आफै मिलाऊ म हेर्दिनँ भन्यो भने अदालत बच्छ एकपल्ट बोलाएर प्रयत्न गर्नुभयो भने राष्ट्रपतिको संस्था बच्छ तपाईँहरू यो सोल्युसन नखोजेर देशलाई कन्फ्रन्टेसनमा लानुहुन्छ भने र म आम तल कार्यकर्ताहरू उहाँहरूका कार्यकर्तालाई भन्छु जुलुस लगाउनु भएको छ डन्डा देखाउनु भएको छ कसलाई तपाईँले एउटालाई मार्नु होला अर्कोले अर्कोलाई मार्ला तपाईँको देशै विभाजित भयो भने तपाईँ चाहिँ कति वर्ष बाँच्नुहुन्छ र कसलाई जोगाउनुहुन्छ त्यसैले कार्यकर्ताहरू तपाईँहरू भन्नुहोस् युवा नेताहरू र दोस्रो पुस्तका नेताहरूले बुझ्नुहोस् देशलाई डिभाइड नगर्नुहोस् संविधानको फाउन्डेसन नभत्काउनुहोस् र हिजो संविधान सभाभित्र जुन नैतिकताका लागि बोलिएको थियो कि यो प्रधानमन्त्रीलाई सर्वसर्वा बनायो भने गल्ती हुने रहेछ त्यही रोक्नका ल्याएको लागि ल्याएको नैतिक प्रश्नमा तपाईँहरू उभिनुहोस् जसरी अमेरिकन सर्वोच्च अदालतले उभियो संविधानको फाउन्डेसन बाँकी पछि संविधान ठिक भएन भने फेरौँला मिलेर सबै मिलेर फेरौँला तर आजका दिन त यही संविधान छ नि त म फरक धारमा छु सर त्यसैले युवराज सङ्ग्रौला जहिले पनि एन्टी करेन्ट हो भन्छन् मलाई मेरो आफ्नो पनि छैन मैले कहिले जागिर मागेर पनि हिँडिनँ मलाई यो देशको माया लाग्छ साला कहिले कहिले बडा दिगदार लाग्छ ठक्क मेरो चाहिँ दिमाग के भएको किन मलाई यो देश चाहिने भने तपाईँको सौन्दर्य नै त्यही हो त्यो हो जसका कारण तपाईँ पब्लिकसँग निरन्तर हुनुहुन्छ र पब्लिकले आम मानिस तपाईँलाई रुचाउँछन् त्यो तपाईँ नेपाली समाजमा एउटा पुँजीको रूपमा विकास हुनुभएको छ यसलाई निरन्तरता दिनु मलाई बडा खुसी मलाई एउटा कुरा के लाग्छ सर भनौँ कृपया म 2046-47 सालतिर एउटा घटनामा झन्नै मरेका थिएँ कि मरिदिएको भए हुने रहेछ मैले यो कहीँ न कहीँ मस्तिष्कमा त्यस्तो पनि मैले यो मेरो देशको यो हालत मैले हेर्न भन्न थिएन क्या आज म जस्ता मान्छेको भूमिका छ यो देशमा छ हेर्नुहोस् त यो देशमा के छैन उहाँहरूको लडाइँमा समाजले अपेक्षा गरेकै छ तर शासक प्रशासकहरू त्यो चरित्रका भए दुर्भाग्य हो यो देशको म उहाँहरूलाई त्यसकारण आह्वान गर्छु प्रधानमन्त्रीज्यू सबै कुरा बिर्सिनुहोस् माधव नेपालज्यू प्रचण्ड बस्नुहोस् एकपल्ट यदि पार्टी अलग अलग बनाउनुहुन्छ भने पनि फेरि सहकार्य गर्नुहोस् देशको सबै परिस्थितिलाई नर्मलमा ल्याउनुहोस् जनतालाई एउटा विश्वास दिनुहोस् यिनीहरू मिल्न पनि सक्ने रहेछन् र एउटा भरोसा दिनुहोस् यिनीहरू बाजे पनि हिजो संविधान सभा बना संविधान बनाए जस्तो फेरि मिल्न पनि सक्ने रहेछन् भन्ने सन्देश दिनुहोस् यसको गाइड राष्ट्रपतिले गर्नुहोस् अदालतले होस गर्नु आवश्यक छ या त निकास देऊ या त कुनै एउटालाई जस्टिफाई नगर यदि तपाईँहरूले यो गर्नुभयो यो राजनीतिक विषय हो भनेर पन्छिदेऊ यदि तपाईँहरूले यो मेरो आजको आह्वान सुन्नु भएन भने समयले कसैलाई बिर्सदैन र तपाईँहरूको इतिहास गलत लेखिनेछ